नमस्ते साथी, सब्सक्राइब, लाइक, शेयर अनि बेल आइकनलाई दबाउन नबिर्सिनु होला। यस्तै यस्तै नयाँ थुप्रै अपडेटको लागि साथीहरू, आज म तपाईँहरूलाई युट्युबमा कसरी लाइक, शेयर, सब्सक्राइब, इन्ट्रो बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि आफ्नो युट्युब खोल्नुहोस्, त्यस पछाडि सर्च बारमा गएर आफ्नो च्यानललाई सर्च गर्नुहोस्। त्यस पछाडि कुनै भिडियो चालु गर्नुहोस्, जुन भिडियो चाहिँ तपाईँको च्यानलमा रहेको छ। चालु भइसके पश्चात त्यसको एउटा स्क्रिनसट, त्यस पश्चात आफ्नो मोबाइलमा भएको काइन मास्टरले ओपन गर्नुहोस् अनि न्यू प्रोजेक्टमा खिच्नुहोस्। त्यस पछाडि मिडिया सेलेक्ट गरेर ब्याकग्राउन्ड रोज्नुहोस्। यति गरिसके पछाडि फेरि लेयरमा गएर मिडियालाई क्लिक गरेर तपाईँले लिनुभएको आफ्नो स्क्रिन्टर लिनुहोस् र त्यसलाई आफूलाई आवश्यक अनुसार ठुलो या सानो गर्न सक्नुहुनेछ। त्यस पछाडि फेरि लेयरमा गएर मिडिया सेलेक्ट गरेर आफूले डाउनलोड गरेको भिएफएक्स मोबाइल स्क्रिनलाई ब्याकग्राउन्डमा राख्नुहोस् र भिएफएक्स बनाउनको लागि क्रोमाकीलाई इनेबल गर्नुहोस्। यति गरिसके पछाडि आफ्नो मोबाइल स्क्रिनलाई आफ्नो इच्छाअनुसार रिसाइज गर्न सक्नुहुनेछ। पोइन्टिङ क्लिकको लागि लेयरमा गएर टेक्स्टमा गएर त्यस पछाडि कपी गरिएको पोइन्टलाई त्यहाँ पेस्ट गर्नुहोस् र अगाडि स्क्रिनमा ल्याएर आफ्नो साइज आफूलाई आवश्यकता पर्ने साइज अनुसार रिसाइज गर्नुहोस्। यति गरिसके पछाडि तपाईँले आफ्नो पोइन्टलाई एनिमेट गर्न सुचारू गर्नुहोस्, जसको लागि तपाईँले दिएको साइडमा अप्सन दिएको छ, हेर्न सक्नुहुन्छ। यसलाई यसरी एनिमेट गर्नुपर्ने हुन्छ। हामीले पहिला सब्सक्राइबवाला बटनलाई एनिमेट गऱ्यौँ, त्यस पछाडि हामी लाइटलाई क्लिक गर्नेछौँ, त्यस पछाडि हामी सेयर अप्सनको लागि सेयरमा क्लिक गर्न एनिमेट गर्न यस पछाडि हामी यसलाई एकचोटि सुरुदेखि हेर गर्नेछौँ। सबै एनिमेट खास हामीले गरेको अनुसार एकदमै खास लाग्नु त्यसलाई एनिमेसन प्रोसेस अलिकति बढाउँदैछ। हाम्रो एनिमेसन प्रक्रिया पुरा भइसकेको छ र अब हामी बनाउँदैछौँ बेल आइकन। बेल आइकनको लागि हामी फेरि लेयरमा गएर टेक्स्टमा गएर कपी गरेको बेललाई त्यहाँ पेस्ट गर्नेछौँ। उक्त पेस्ट गरेको बेललाई हामी त्यसलाई रिसाइज गरेर काँस राख्ने भन्ने कुरा निर्णय गर्नेछौँ र त्यसलाई राख्नेछौँ र त्यसलाई पनि अहिले जस्तो पोइन्ट क्लिकलाई एनिमेसन गरे जस्तो त्यसलाई पनि एनिमेट गर्नेछौँ। एनिमेट गर्नेछौँ हेर्न सक्नुहुन्छ।
फिडब्याकै भन्नु आफूले चाहिएअनुसारको घटाउन या बढाउन सक्नुहुँदैछ। सम्पूर्ण प्रक्रिया सके पछाडि यसलाई तपाईँले सेभ गर्न सक्नुहुनेछ र मैले गरेको एनिमेसन यस प्रकार रहेको छ। यदि हजुरलाई यो भिडियो मन परेमा र यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।